कम विकसित मुलुकहरूमा, विशेष गरी जहाँ पानी र ढलको व्यवस्थापन त्यति राम्रोसँग भएको हुँदैन, यी मुलुकहरूमा कलेजोमा बर्खायाममा भाइरल हेपाटाइटिस ई र भाइरल हेपाटाइटिस ए, जसलाई हामी साधारण भाषामा जन्डिस भनेर बुझ्छौँ, पेटसँग जोडिएर खानाको माध्यमले फोहोर पानीबाट, प्रदूषित पानीबाट हाम्रो शरीरमा यो हेपाटाइटिस ए र ई भाइरस प्रवेश गरेपछि भाइरल हेपाटाइटिस ए र ई देखिन्छ, अनि सर्वसाधारणले यसलाई जन्डिस भनेर बुझ्छन्, र यो हरेक वर्ष कुनै बेलामा चाहिँ अलि धेरै मात्रामा देखिन्छ, त्यसलाई प्रकोपकै रूपमा आउँछ, त्यो बेलामा हामी अलिकति बढी सचेत हुन्छौँ, अदरवाइज चाहिँ यी भइरहन्छन् खानासँग जोडिएको हुनाले, बाहिर खाना खाँदाखेरि पानी नउमालेको पानी खानेहरूले, त्यसपछि राम्रोसँग कुक नपकाएको खानामा जुन भाइरसहरू छन् त्यसबाट सरेपछि भाइरल हेपाटाइटिस ए र ई चाहिँ विशेष गरी वर्षायाममा हाम्रो जस्तो मुलुकमा धेरै देखिन्छ। जहाँ पपुलेसन धेरै छ, विशेष गरी पानीको व्यवस्था कमजोर भएको ठाउँ, अब राजधानीकै कुरा गर्नुहुन्छ भने अहिले काठमाडौँमा पपुलेसन धेरै छ, अत्याधिक मात्रामा पपुलेसन छ, पानीको पाइपहरू र ढलका पाइपहरू पनि कहिलेकाहीँ त्यो व्यवस्थापन गर्ने क्रममा कहीँ फुटेका हुन्छन्, त्यो ढल अथवा फोहोर मिसिएको प्रदूषित पानीबाट चाहिँ विशेष गरी सहरी क्षेत्रमा, पहाडमा भन्दा पनि, र अर्को चाहिँ अब विगतमा चाहिँ एउटा ठुलो समस्या चाहिँ यो खुल्ला दिशा गर्ने जुन खोला नाला यस यीहरूबाट पनि सर्ने गर्थ्यो, अचेल त्यो चाहिँ पहाडी भेगमा अथवा हिमालतिर यो हेपाटाइटिस ए र यी सहरको तुलनामा चाहिँ कम देखिन्छ। अहिले विशेष गरी नउमालेको पानी पिउनेहरू अझै पनि, विशेष गरी बाटोमा हामी त भन्ने गर्छौँ यो पानीपुरी चटपटे जुन, यदि त्यो पानी चाहिँ ठिक पानी छैन, सही पानी छैन अथवा स्रोत नै प्रदूषित छ भने त्यसबाट चाहिँ हेपाटाइटिस ए र यीको भाइरस चाहिँ सर्ने गरेको पाइन्छ। हेपाटाइटिस भन्नाले कलेजोमा देखिने रोग दुई खाले हुन्छ नि, एउटा एक्युट फोहोर पानीबाट सर्ने ए र ई, अर्को एउटा बी र सी भनेको क्रोनिक हेपाटाइटिस बी र सी छ। यी हाम्रा भूगोलले चाहिँ अलि हिमाली भेगमा, पहाडी भेगमा चाहिँ अथवा तराईका केही बेल्टहरूमा क्रोनिक हेपाटाइटिस बी र सी ती चाहिँ बढी देखिन्छन्। यो होइन कि तराईमा हेपाटाइटिस ए र ई देखिँदैन, त्यहाँ पनि देखिन्छ। हामीले यसलाई बुझ्दाखेरि हेपाटाइटिस ए र ई चाहिँ जनघनत्व बढी भएका, खानाको व्यवस्थापन अथवा पानीको व्यवस्थापन नराम्रो भएको ठाउँमा देखिन्छ भने, अब कर्णालीमा पनि हेपाटाइटिस ए र ई नदेखिने भन्ने होइन, तर जनचेतना नपुगेर भन्दा पनि प्रदूषित पानी बढी भएर फोहोर खानाबाट सर्ने चाहिँ सहरी क्षेत्रमा बढी हुन्छ। लिभर सिरोसिस भनेको चाहिँ कलेजोमा पटक पटकको इन्फ्लामेसन, इन्फेक्सन, फाइब्रोसिस हुँदै गइसकेपछि कलेजो चाहिँ कडा हुँदै जाने, कलेजोले जुन हिसाबले काम गर्नुपर्ने हो, जुन चिज उत्पादन गर्नुपर्ने हो, त्यो चाहिँ उसको स्ट्रक्चर, उसको संरचनामै समस्या आइसकेपछि लिभर सिरोसिस हुन्छ। सिरोसिस धेरै कारणले हुन्छ, तपाईँले अहिले मलाई सोधे जस्तै भाइरल हेपाटाइटिस, यो चाहिँ क्रोनिक हेपाटाइटिस बी र सी टाइममा उपचार गरिएन भने, उपचार गर्नुपर्ने अवस्थाका हेपाटाइटिसको उपचार गरिएन भने हुन्छ, अर्को हाम्रो जस्तो मुलुकमा रक्सीको कारणले हुन्छ, त्यसपछि अरू विभिन्न कारणले, मेटाबोलिक डिजिज भन्छौँ हामी ती चाहिँ जन्मजात नै केही व्यक्तिहरूमा केही समस्याहरू हुन्छन् ती कारणले हुन्छ, र लिभर सिरोसिस आजको दिनमा पनि हाम्रो जस्तो मुलुकमा ठुलो समस्या हो, र विशेष गरी तपाईँले वीर अस्पतालमा गएर हेर्नुभयो भने 40 बिरामी वार्डमा भर्ना छन् भने त्यसमा करिब 80% चाहिँ रक्सी को कारणले कलेजो कडा भएर लिभर सिरोसिस भएर आउने बिरामी। लिभर सिरोसिस भइसकेपछि केही व्यक्तिहरूमा चाहिँ त्यो सिरोसिसको फेजबाट अझै पनि उपचार समयमा भएन भने लिभर क्यान्सर पनि हुन सक्ने हुन्छ। हेपाटाइटिस साधारणतया बुझ्ने भाषामा हेपाटाइटिस ए र एदेखि ईसम्म हुन्छ, एबिसिडिई मैले सुरुमै राखेँ, ए र ई भन्नाले फोहोर पानीबाट सर्ने एक्युट हेपाटाइटिसको रूपमा आउँछ, बी सी र डी विशेष त बी र हेपाटाइटिस बी र सी चाहिँ क्रोनिक, यिनले चाहिँ इन्फेक्सन भइसके पछाडि लामो समयसम्म चाहिँ शरीरमा रहिरहने भाइरस रहिरहने हुन्छ, त्यसकारण चाहिँ हेपाटाइटिस बी र सी चाहिँ क्रोनिक भएर त्यसले चाहिँ पछि समयमा उपचार गरिएन भने लिभर, तपाईँले भने जस्तै लिभर सिरोसिस अथवा लिभर क्यान्सर गराउने हुन्छ, त्यसकारण चाहिँ यो हामीले हेपाटाइटिस बुझ्दाखेरि अहिले तपाईँ हामीले लङ टर्ममा लामो समय राष्ट्रलाई आर्थिक रूपमा चाहिँ अप्ठ्यारो पार्ने चाहिँ क्रोनिक हेपाटाइटिस बी र सी हो, हेपाटाइटिस ए र ई भनेको चाहिँ यो फोहोरबाट प्रदूषित पानीबाट सर्ने हो, त्यो चाहिँ
सजिलैसँग त्यसको उपचार पनि सम्भव छ, रोकथाम पनि सम्भव छ। र हेपाटाइटिस बी र सीको चाहिँ विभिन्न पोलिसी, विभिन्न लेभलमा प्रिभेन्सन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो देशमा हेपाटाइटिस बी र सीको उपचार सम्भव छ। अहिले अन्तर्राष्ट्रिय जगतमा जे औषधिहरू पाइन्छन् साधारणतया ती सबै औषधि यहाँ पनि एभाइलेबल छन्। जुन भारतमा या चिनमा हेपाटाइटिस बी र सीको लागि औषधि उपचार उपलब्ध छ, हाम्रो देशमा पनि छ। पहिला हेपाटाइटिस सीको उपचार निकै खर्चिलो थियो, करिब एउटा बिरामीलाई उपचार गर्न 5-10 लाखसम्म लाग्थ्यो भने अहिले करिब 1 लाखमा हेपाटाइटिस सीको बिरामी 3 महिनाको औषधि, 12 हप्ताको औषधि सेवनपछि निको हुन्छ हेपाटाइटिस सी चाहिँ। अब हेपाटाइटिस बीको चाहिँ के छ भने यो भाइरस चाहिँ अलि फरक प्रकृतिको, हेपाटाइटिस सीभन्दा फरक प्रकृतिको भाइरस हो र यसको लागि औषधि, यदि त्यो व्यक्तिले कलेजोमा त्यो भाइरसले गर्दा असर परेको छ भने औषधि लामो समय खानुपर्ने हुन्छ, कसैले 2 वर्ष, कसैले 4 वर्ष, कसैले 5 वर्ष, कसैले जीवनभरि। र हाम्रो मुलुकमा आजको दिनमा हेपाटाइटिस बी र सी दुवैको उपचार हामीले विभिन्न सरकारी अस्पतालमा, प्राइभेट क्लिनिकहरूमा, सबै ठाउँमा गरिरहेछ। फोहोर पानीबाट सर्ने हेपाटाइटिस अभियसली बाहिर गएर खाने त ठुलो मान्छे नै हुन्छन् होइन, ती मान्छेहरूमै बढी देखिन्छ। हेपाटाइटिस ए चाहिँ बच्चाहरूमा बढी देखिन्छ, हेपाटाइटिस ई हामी जस्तो एडल्ट वयस्कमा देखिन्छ, हेपाटाइटिस बी र सी चाहिँ हामीले प्राय जसो के छ भने हाम्रो जस्तो मुलुकहरूमा चाहिँ विदेश जाने क्रममा, स्क्रिनिङ गर्ने क्रममा, हामी बाहिर जागिरको सिलसिलामा जब म्यान पावर व्यवसाय थ्रु बाहिर जान्छौँ त्यो बेलामा स्क्रिनिङ गर्ने अथवा प्रसुति गराउने बेलामा, यो डेलिभरीको बेलामा चाहिँ हजुरको त्यो भाइरल स्ट्याटस भन्छौँ, हेपाटाइटिस बी सी र एचआइभी चेक गर्दाखेरि, स्क्रिनिङ गर्दा थाहा हुने हुनाले डिटेक्सन चाहिँ एडल्टमै बढी हुन्छ हेपाटाइटिस बी र सी। तर एउटा ठुलो जुन पपुलेसन चाहिँ हेपाटाइटिस बी चाहिँ आमाबाट बच्चामा सर्ने हुन्छ। यदि हामीले हेपाटाइटिस बी भएका हरेक आमाहरूलाई स्क्रिनिङ गऱ्यौँ भने ती व्यक्तिहरूबाट जन्मिने बच्चामा पनि समयमा भ्याक्सिन लगाइएन भने त्यो हेपाटाइटिस बी चाहिँ त्यो बच्चामा सर्न सक्छ। तर अब हेपाटाइटिस बी र सी सर्ने माध्यम भनेको शारीरिक सम्पर्कबाट सर्ने भयो, शरीरको तरल पदार्थबाट सर्ने भयो, ब्लड रगतजन्य पदार्थको ट्रान्सफ्युजनबाट सर्ने भयो भनेपछि अपरेसन गर्दा अथवा एक्सिडेन्ट पर्दा या उसको हाई रिस्क बिहेभियरको कारणले त्यो चाहिँ एडल्टमा बढी देखिने हुनाले हेपाटाइटिस बी र सी वयस्कहरूमै बढी हामी डिटेक्सन हुन्छ र उनीहरूलाई नै उपचार गर्छौँ। हेपाटाइटिस ए र ई चाहिँ वयस्कमै बढी छ, तर यो स्कुले बच्चाहरू गएर बाहिर गएर खाना खानेहरूको उमेरमा पनि एडल्ट सेन्समा पनि देखिन्छ। हेपाटाइटिस भनेको भाइरल रोग हो, भाइरसले गर्दाखेरि हुने समस्या हो। भनेपछि जसरी अरू भाइरल फ्लू हुँदाखेरि अथवा भाइरल फिभर आउँदाखेरि जिउ गल्ने, खान मन नलाग्ने, ज्वरो आए जस्तो हुने, डायरिया हुने भए जस्तै यसमा पनि त्यस्तै लक्षण हुन्छ। यो कुनै यो सिम्टम हेरेर हामीले हेपाटाइटिस हो भन्न सक्दैन, तर आँखा पहेँलो देखिन सक्छ, जिउ पहेँलो देखिन सक्छ, खान मन नलाग्ने, वाकवाकी लाग्ने, अनि हामी सिम्पल एलएफटी लिभर फङ्सन टेस्ट गर्दाखेरि लिभरमा लिभर फङ्सन चाहिँ डिरेन्ज हुन्छ, बिग्रिएको हुन्छ, त्यसबाट चाहिँ हामी थाहा पाउँछौँ। लिभर सिरोसिस भएपछि त्यो कम्पेन्सेटेड छ, लिभर कडा भए तापनि त्यसले गर्नुपर्ने कामहरू ठिकै मात्रामा गरिरहेछ। हामीले अरू बिगार्ने चिज रक्सीले कलेजो कडा भएको हो भने रक्सी खान छोड्यौँ अथवा अरू कुनै जुन कारणले छ त्यसको चाहिँ ट्रिटमेन्ट गऱ्यौँ र हामी त्यो रिस्क फ्याक्टरबाट टाढा रह्यौँ भने कम्पेन्सेटेड फेजमा हुँदाखेरि लिभर ट्रान्सप्लान्ट गर्नु पर्दैन। होइन भने यदि त्यो मान्छे पटक पटक हस्पिटलमा भर्ना हुनुपर्ने अवस्था छ, पेटमा पानी भएर पानीको इन्फेक्सन भयो, रगतको नसाहरू फुलेर ब्लिडिङ भयो भने चाहिँ त्यो बेलामा कलेजो प्रत्यारोपण गर्नुपर्छ। अब कोभिडको बारेमा चाहिँ अब कोभिड हुन त हामी कोभिडलाई अझै पनि राम्रोसँग बुझ्न सकेका छैनौँ। हामी त्यससँग त्यतिखेर कोभिड इन्फेक्सन भएपछि लिभरमा पनि लिभर फङ्सन डिरेन्ज भएर बिग्रिएर आउनेहरू टन्नै हुनुहुन्थ्यो। कोभिडले असर नगर्ने, त्यो कोरोना भाइरसले असर नगर्ने अङ्ग नै छैन, मुटुमा, फोक्सोमा, ब्रेनमा, लिभरमा, डाइजेस्टिभ सिस्टममा सबैतिर असर गर्ने हुनाले त्यो बेलामा विशेष गरी जन्डिस लिएर आउने भन्दा पनि लिभर फङ्सन चाहिँ, हाम्रो भाषामा लिभर डिसफङ्सन भन्छौँ, लिभर इन्जाइम चाहिँ बढेर आउनेहरू
चाहिँ धेरै हुनुहुन्थ्यो. फ्याटी लिभर भनेको मान्छेको रहनसहन र लाइफस्टाइलले गर्दाखेरि चिल्लो बढी खाने, तारेको फ्राई गरेको बढी खाने, त्यस पछाडि लाइफस्टाइल चाहिँ समयमा नसुत्ने, सेडेन्ट्री लाइफस्टाइल चाहिँ हिँडुल नगर्ने मान्छेहरूमा बढी देखिन्छ. दुःखका साथ भन्नुपर्छ, अहिलेसम्म कलेजोलाई सार्वजनिक पब्लिक हेल्थको इस्यु, जनस्वास्थ्यको इस्यु चाहिँ मानिएको छैन. भाइरल हेपाटाइटिस ए, भाइरल हेपाटाइटिस ई, भाइरल हेपाटाइटिस बी र भाइरल हेपाटाइटिस सीलाई जनस्वास्थ्यको एउटा ठुलो मेजर थ्रेट मान्नुपर्ने, जस्तो संसारमा अहिले डब्ल्युएचओले हेपाटाइटिसलाई एचआइभी जत्तिकै महत्त्व दिन्छ. हाम्रो मुलुकमा पनि अहिले अवेरनेस क्याम्पेनिङहरू त भएछन्, बिस्तारै गभर्मेन्टमा पनि यो अवेरनेसको कुराहरू चाहिँ पुगेको छ. तर ज अहिले सरकारको तर्फबाट यो लिभर हेल्थको लागि अथवा लिभर हेपाटाइटिसको लागि अवेरनेसको काम कारवाही चाहिँ जति हुनुपर्ने त्यो भएको छैन. गभर्मेन्टले त्यसलाई महत्त्व चाहिँ दिएको छ, तर त्यति हुनुपर्ने त्यो भएको छैन. लिभर ट्रान्सप्लान्ट चाहिँ कुन कारणले लिभर सिरोसिस भयो हो त्यो आधारमा, यदि हामीले समयमै जस्तो भाइरल हेपाटाइटिस बीले गर्दा लिभर सिरोसिस भएर लिभर ट्रान्सप्लान्ट गरियो भने हेपाटाइटिस बीको औषधि प्रयोग गरेपछि अब उपरान्त त्यो लिभरलाई फेरि ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था हुँदैन. त्यस कारण चाहिँ लिभर ट्रान्सप्लान्ट गरिसके पछाडि एकदमै त्यो मान्छे तपाईँ हामी जस्तै स्वस्थ भएर नै जीवन बिताउँछ. दुईवटा कुरा, एउटा सरकारले चाहिँ के गर्नु पऱ्यो भने, मैले भर्खरै धेरैपटक हेपाटाइटिस बी र सीको कुरा गरेँ, संसारमा हाम्रो नेपाल मात्रै नभएर संसारभरि नै हेपाटाइटिस बी र सी सबभन्दा पहिला त डायग्नोसिस नै हुँदैन, एक्सेस डायग्नोसिस गर्नु पऱ्यो, उसलाई छ कि छैन भनेर पत्ता लगाउनु पऱ्यो, गभर्मेन्टले त्यसलाई बढी महत्त्व दिनु पऱ्यो. त्यसपछि जसको डायग्नोसिस भयो उसलाई औषधि गर्नलाई, उसको एक्सेस टु ट्रिटमेन्ट, उसँग गरिबीको रेखामुनि धेरै नेपालीहरू छन्, स्वास्थ्य बिमा कार्यक्रम मार्फत हुन्छ या अन्य कुनै मार्फत चाहिँ त्यो उपचारको सुनिश्चितता गर्नु पऱ्यो. करिब 1,00,000 हेपाटाइटिस सी निको हुन्छ भने किन नगर्ने, हामीले डब्ल्युएचओले लिएको लक्ष्य जस्तै हामीले पनि नेपाललाई हेपाटाइटिस सीको सी मुक्त बनाउन सक्छौँ. दोस्रो कुरा चाहिँ यो हेपाटाइटिस बी र सी अथवा ए र ई लाग्नै नदिनको लागि के गर्ने भन्दा, पहिलो चाहिँ हेपाटाइटिस ए र ई लाग्न नदिनको लागि चाहिँ हामीले सफा खाना खानु पऱ्यो, उमालेको पानी पिउनु पऱ्यो, जथाभावी जीवनशैली अपनाउनु भएन, र बी र सीबाट बस्नको लागि ब्लड ट्रान्सफ्युजन गर्नुभन्दा अगाडि राम्रोसँग स्क्रिनिङ हुनु पऱ्यो, हाई रिस्क बिहेभियरहरूलाई छोड्नु पऱ्यो, रक्सी सेवनबाट पनि कलेजो धेरै कमजोर हुने हुनाले त्यो पनि यी खराब आदतहरू छोड्नु पऱ्यो, र सबभन्दा ठुलो कुरा चाहिँ सरकारले या सबैले बुझ्नुपर्ने लिभरको प्रब्लम पनि पब्लिक हेल्थको ठुलो इस्यु हो. त्यस कारण चाहिँ जसरी एचआइभी एड्सलाई महत्त्व दिइन्छ, अन्य पब्लिक हेल्थ ट्युबरकुलोसिस टिबीलाई महत्त्व दिन्छौँ, हेपाटाइटिसलाई पनि उत्तिकै महत्त्व दिइयो भने पब्लिकमा पनि अवेरनेस आउँछ, र यो जुन लिभरको ट्रिटमेन्ट गर्ने क्रममा खर्च हुने, जनधनको क्षति हुने हुन्छ, त्यसबाट हामी जोगिन्छौँ. 77 जिल्लाको त कुरै छोड्नुहोस्, कलेजो सम्बन्धी इभन स्वास्थ्य कर्मीलाई पनि हेपाटाइटिसको बारेमा पूर्ण चेतना छैन. दुःखका साथ भन्नुपर्छ, उपचारको लागि ठुलै सहरमा आउनुपर्छ, अझ कलेजो सम्बन्धी अलि उच्च प्रविधिको कलेजो कडा भएको छ कि छैन भनेर हेर्ने प्रविधि, जस्तो फाइब्रो स्क्यान भन्ने प्रविधि छ, त्यसको लागि कि काठमाडौँ कि विराटनगर कि पोखरै जानुपर्ने छ, अन्यत्र सहरमा छैन. त्यस कारण पनि गभर्मेन्टले यी सबै प्रविधिहरू पनि सबै क्षेत्रमा कम्तीमा हरेक प्रदेशमा एउटा दुईवटा सरकारी अस्पतालमा व्यवस्था गर्नेतर्फ पनि सोच्नुपर्ने हुन्छ. हामी कहाँ चाहिँ कलेजो प्रत्यारोपण बाहेक कलेजोसँग जोडिएका सम्पूर्ण डायग्नोसिस गर्ने र उपचारका प्रविधिहरू, सम्पूर्ण त्यो प्रविधिहरूको उपलब्धता छ, तर हामीसँग अझै पनि रिसोर्सको हिसाबले सबै चिज बिरामीले त खर्च गर्नु पऱ्यो. अब त्यो गभर्मेन्टले एउटा बिमाबाट या कुनैबाट कभरेज गरिदियो भने हाम्रो वीर हस्पिटलमा लिभर युनिट, जुन लिभर डिपार्टमेन्ट छ, त्यहाँ चाहिँ लिभरका नेपालमा सब भए एभाइलेबल अस्पतालमध्ये सबैभन्दा उच्च कोटिका प्रविधि र उपचार पद्धति हामी कहाँ छ.